खरसाङ खण्डको मकैबारी चिया बगान अन्तर्गत कैलापानी गाउँ जाने सडकको अवस्था अहिले अत्यन्त दयनीय बनेको छ। 2014 सालमा आरआईडीएफद्वारा निर्माण गरिएको उक्त सडकको ठाउँ ठाउँमा अलकत्र उकिएर बगर जस्तै देखिने भएको छ, जसको कारण स्थानीय गाडीहरूलाई यस बाटो भएर कुद्न निकै गाह्रो परिरहेको छ। आवश्यक काम लिएर कतै जान परे अथवा बिमारीलाई अस्पताल लैजान परे यहाँबाट निकै असुविधा हुने गरेको स्थानीय गाउँलेहरूले बताएका छन्।